स्थानीय तह निर्वाचन विशेष मिसन 753 मा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, हामी यति बेला स्थानीय तह निर्वाचनको विशेष प्रस्तुति लिएर उपस्थित भइरहेका छौँ। पल पलको खबर तपाईहरु माझ प्रस्तुत गरिरहेका छौँ र मुलुक लोकतान्त्रिक सङ्घीय व्यवस्थामा गएको दोस्रो पटकको यो स्थानीय तहको निर्वाचनलाई विशेष रूपमा चासोका साथ हेरिएको छ। यसपटकको स्थानीय तहको निर्वाचनमा मतदाताहरूको सोचाइ र परिवर्तन देखिएको छ। मतदाताहरूमा परम्परागत सोच र चिन्तनमा परिवर्तन आएको छ। मतदाताहरूको रोजाइमा परिवर्तन आएको छ। ठुला राजनीतिक दलहरूको मतदाता भोटिङ ट्रेन्ड पनि परिवर्तन भएको अवस्था हामी काठमाडौँ महानगरपालिकाको अहिले भोट काउन्टिङ भइरहेको छ त्यो अवस्थाबाट नि बुझ्न सकिन्छ। र यति बेला काठमाडौँमा बालेन शाहको अग्रता कायम रहेको छ र स्वतन्त्र उम्मेदवारको रूपमा परिचित रहेका र लोकप्रियता पनि कमाइरहेका बालेन शाहको अग्रतालाई निकै चासो र महत्त्वका साथ हेरिएको छ। परम्परागत मतदाताहरूको शैली, परम्परागत मतदाताहरूको एउटा सोच चिन्तनमा पनि परिवर्तन आएको हामी देख्न सक्छौँ। भलै बालेन शाहको अग्रता कहिलेसम्म कायम रहन्छ, उनको विजयलाई अझै पनि नजिकबाट हेरिएको छ यति बेला। र आज हामी चर्चा गरिरहेका छौँ यति बेला स्थानीय तहको निर्वाचन, देशैभरको स्थानीय तहको निर्वाचनमा यति बेला मतदाताको रोजाइ, मतदाताहरूको परिवर्तन र भोटिङ ट्रेन्ड पनि फरक रूपमा अगाडि बढेको छ र आम सञ्चारको क्षेत्रले पनि यसलाई विशेष चासोका साथ हेरेको छ। र अहिलेको प्रस्तुतिमा हामीसँग स्थानीय तहको निर्वाचनमा देखिएको परिणाम र स्थानीय तहको निर्वाचनमा मतदाताहरूमा देखिएको फरक शैली, मतदाताहरूको रोजाइ, उम्मेदवारहरूको छनौटमा देखिएको शैलीका बारेमा नि आज हामी कुराकानी गर्न गइरहेका छौँ। हामीसँग यतिखेर स्टुडियोमा जोडिनु भएको छ काठमाडौँ विश्वविद्यालय भाषा तथा आम सञ्चार विभागका विभागीय प्रमुख प्राध्यापक डाक्टर सुधांशु दाहाल अहिले हामीसँग हुनुहुन्छ। आज उहाँसँग हामी आम सञ्चार पत्रकारिता क्षेत्रले यति बेला स्थानीय तहको निर्वाचनलाई कसरी लिइरहेको छ, कसरी हेरिरहेको छ भन्ने विश्लेषण गर्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ। नमस्कार। नमस्कार, धन्यवाद। यहाँ विशेष गरेर काठमाडौँ विश्वविद्यालयमा आबद्ध प्राध्यापक हुनुहुन्छ आम सञ्चार क्षेत्रको भाषाको, होइन, र लामो समय आफै पनि पत्रकारितामा आबद्ध रहनुभयो र त्यसै गरी हाम्रो छिमेकी मुलुक भारतको पनि यहाँले स्थानीय तहका त्यहाँको चुनावलाई हेर्नुभएको छ। यसपटकको निर्वाचनलाई कसरी हेर्नुभएको छ? धन्यवाद। सबभन्दा मुख्य कुरा के हो भने मुलुक सङ्घीय शासन प्रणालीमा गइसकेपछिको दोस्रो यो आवधिक स्थानीय तहको निर्वाचन हो र स्थानीय तहको निर्वाचनको वास्तवमा सरोकार प्रत्यक्ष रूपमा तपाईँ हामीलाई भनौँ न वडा तहसम्मको निर्वाचन भएको हुनाले प्रत्यक्ष रूपमा हाम्रो दैनन्दिनसँग यो सम्बन्ध राख्दछ। त्यसले गर्दा पनि बढी चासो हुनु स्वाभाविक हो। त्यो चासोको बिचमा हामीले जसरी सफलतापूर्वक धेरै हदसम्म शान्तिपूर्ण तवरमा मतदान गऱ्यौँ र यद्यपि भोटिङ त्यति धेरै भएको छैन, जस्तै निर्वाचन आयोगको पनि आजै मात्र पनि एउटा चिन्ता छ। काठमाडौँमै अघिल्लो पटकको भन्दा करिब 6-7% कम मतदान भयो, के कारणले होला र कसरी ल्याउन सकिन्छ भन्ने एउटा चिन्ता छ भने अर्कोतिर मतदाताको भोटिङ प्याटर्न तपाईँले पनि उल्लेख गर्नुभयो। भोटिङ प्याटर्नमा विशेष गरेर काठमाडौँमा एउटा ठुलो परिवर्तन आएको सङ्केत भएको छ। त्यसैको वरिपरि अहिलेको यो मतदानको चाहिँ नि परिणाम घुमिरहेको छ भने त्यसका विश्लेषणहरू त्यसमा भएका छन्। तर यो प्रारम्भिक रुझानलाई हेर्दाखेरि मुलुकमा वास्तवमा दुईवटा प्रमुख राजनीतिक दल नेपाली काङ्ग्रेस र नेकपा एमाले, यद्यपि अब अहिले यतिखेर सत्ता साझेदारी र गठबन्धनको रूपमा नेपाली काङ्ग्रेससँग भनौँ न वामपन्थ विचार भएका या कम्युनिस्टहरू दुईवटा दलसँगै छन्। त्यसले गर्दाखेरि दुईवटा वामपन्थी दल र एउटा चाहिँ नि मध्यमार्गी दल नेपाली काङ्ग्रेसको गठबन्धन एकातिर छ भने उसँग एक्लो रूपमा अर्को वामपन्थकै दल नेकपा एमाले भिडिरहेको छ। तर नतिजाहरू जसरी आइरहेका छन् त्यसमा चाहिँ नि अब नतिजाहरू चाहिँ नि पहिले जुन पुरान्तनिक मतदाता हो अथवा चाहिँ नि एस्योर्ड भोटर्स हो तिनीहरूबाट चाहिँ नि चेन्जेसहरू देखिएको छ। त्यो चेन्ज चाहिँ एउटा मैले अघि तपाईँलाई उल्लेख गरेँ जस्तै एउटा स्थानीय तवरको भएको हुनाले, स्थानीय तहको निर्वाचन भएको हुनाले त्यहाँ को तपाईँको भनौँ जस्तै परिवारबाट अथवा चिनजानबाट साथीभाइबाट को चाहिँ उम्मेदवार छ त्यसले पनि एउटा परिवर्तन राखेको छ। तर यो बिचमा नेपालमा राजनीतिक रूपमा धेरै ठुलो परिवर्तन भयो र त्यो परिवर्तनलाई संस्थागत गर्ने अभ्यास अन्तर्गत यो आवधिक निर्वाचन भइरहेको छ, जुन प्रजातन्त्र सम्बोधनको हिसाबले अत्यन्तै सकारात्मक हो। तर जुन जनतामा यसको भनौँ न एउटा पुग्नुपर्ने असर हो
अथवा मुलुकमा प्रजातन्त्र व्यवस्था अथवा लोकतन्त्र बहाली भएपछि जुन जनताको जीवनस्तरमा सुधार हुनुपर्ने, जुन चाहिँ तपाईँको अप्ठ्यारो अवस्थाबाट पार पाउनुपर्ने भन्ने छ, त्यो चाहिँ एकदम झन् दुरूह रहेको अवस्था छ। त्यसको प्रत्यक्ष उदाहरण अहिले काठमाडौँको चाहिँ तपाईँको सडकमा फालिएका फोहोरका थुप्राबाट पनि देखिन्छ। त्यसले गर्दा हामी कति अव्यवस्थित चाहिँ नि स्थितिमा हामी शासन गरिरहेका छौँ भन्ने कुरो देखिन्छ। त्यसले गर्दा त्यसको पनि एउटा चाहिँ नि स्वतःस्फूर्त भनौँ न एउटा मापन हो जस्तो देखिन्छ स्थानीय निर्वाचन। जस्तो यहाँले भन्नुभयो भने मतदाता शिक्षा पनि त्यति प्रभावकारी भएको देखिएन। अर्को कुरा मतदान पनि कम भएको छ, भोटिङको ट्रेन्ड पनि घटेको छ। अझ काठमाडौँ उपत्यकामा त एकदम 52% मात्रै होइन, र भनौँ सरदरमा मतदान पनि कम भएको देखियो। र अहिले युवा पुस्तामा अलिकति फरक खालको सोच चिन्तन देखियो। अघिल्लो पुस्तामा एक खालको परम्परागत दलीय मतदाताहरू थिए भने छन् भने भनौँ न अझ पनि होइन, र अहिले नयाँ पुस्ता चाहिँ दलीय मतदाताबाट परिवर्तन भएर नयाँ अनुहारहरू, नयाँ त्यो एउटा पुस्ताको नयाँ रोजाइमा गएको देखियो नि। यसलाई मान्नु हामीले होइन, त्यसलाई हामीले कसरी हेर्नुपर्छ भने जस्तै हामीले पछिल्लो लोकतन्त्र स्थापनालाई गरेको पछिल्लो आन्दोलनको 20 वर्ष भइसक्यो। यो 20 वर्षमा भनौँ न त्यो त्यति बेला जन्मिएको एउटा बालक 20 वर्षको वयस्क भयो जुन त्यो आन्दोलनमा प्रत्यक्ष रूपमा सहभागी थिएन। त्यसले दलहरूले त्यो उठाएको आन्दोलनसँग उसको प्रत्यक्ष सरोकार थिएन, तर परोक्ष सरोकारको रूपमा दलहरूले केही पनि काम गरेको देखिएन। र परोक्ष रूपमा निष्क्रिय भएका हुन्। दलहरू निष्क्रिय भएका होइनन्, तर उनीहरूले जनतामा जसरी डेलिभरी गर्नुपर्ने हो र जसरी भनौँ न यो जनसङ्ख्याको परिवर्तन, नेपाल वास्तवमा युवाहरूको देश हो, युवा जनसङ्ख्या हामी कहाँ धेरै छ, उनीहरूलाई गर्नुपर्ने सम्बोधन अथवा मुलुककै समग्र विकासको लागि गर्नुपर्ने सम्बोधन जहिले पनि दलीय खिचातानीबाट बाहिर ल्याएर एउटा चाहिँ नि भनौँ न राजनीतिकले एउटा सन्तुलन लिइसकेको अवस्थामा सरकार परिवर्तन मात्रै आधार नबनाएर त्यो बाहेकका चाहिँ अरू कामहरू गर्नुपर्ने, मुलुकलाई अगाडि बढाउनु पर्ने कुराहरू खालि फोस्रा नारामा मात्रै सीमित भएका र अझै पनि तपाईँको चाहिँ नि राजनीतिक दलको चिन्तन चाहिँ नि आफ्नो वरिपरि मात्रै ती नेता जो चाहिँ नि तपाईँको 20-50औं वर्षदेखि हो, जो 20-50औं वर्षदेखि जो वरिपरि छ उही मात्रै रहिरहने, नयाँलाई चाहिँ नल्याउने र परिवर्तनको सम्भावना नै हुन नसक्ने। त्यसले गर्दाखेरि दलहरू चाहिँ एकदमै शिथिल भएको चाहिँ देखिन्छ तपाईँले भने जस्तै। र उनीहरू परिवर्तनको सम्भावना 20 वर्ष अगाडि थिए, तर यो पछिल्ला 20 वर्षमा उनीहरू परिवर्तनका सम्भावना होइनन् भन्ने देखिन्छ। राजनीतिक दलहरूले नयाँ पुस्ताको रोजाइ, नयाँ पुस्ताको चाहनालाई बुझ्नै सकेनन्। बुझ्न सकेनन्, किनभने जस्तै अब त्यो बुझ्ने प्रयास पनि गरेर देखिँदैन होइन। जस्तो हामीले देख्छौँ नि अहिले घर यो एउटा सामान्य चिया पसलमा कुरा भइरहेको छ नि, एउटा घरमा चाहिँ अघिल्लो पुस्ताले होइन दलीय एउटा मतदान गरेको देखियो भने नयाँ पुस्ताले एउटा फरक स्वतन्त्र उम्मेदवारहरूलाई हामीले फलानु मुलुक चाहिँ स्वतन्त्रलाई दियौँ होइन, स्वतन्त्र व्यक्तिलाई हामीले। त्यसले गर्दा काठमाडौँ महानगरपालिका जसको बजेट मुलुकका भनौँ न 10वटा सङ्घीय मन्त्रालयको भन्दा पनि बढ्ता छ, त्यो महानगरपालिका हाँक्नलाई अगाडि सरेको नेतृत्व र त्यो महानगरपालिका हाँक्नलाई यी परिवर्तनकारी राजनीतिक दलहरूले अगाडि बनाएको नेतृत्व अत्यन्तै कमजोर देखियो। त्यसैले गर्दाखेरि सङ्गठनै नभएको भनौँ न एउटा सञ्जाल भन्ने पनि छ, सञ्जाल मार्फत मात्रै, त्यो पनि विशेष गरेर अहिलेको जुन तपाईँको यो नयाँ मिडियाले ल्याएको सञ्जाल छ, त्यो सञ्जाल विशेष गरेर सामाजिक सञ्जालमा मात्रै जुटेका अभियन्ताहरूबाट चाहिँ नि आएको एकजना क्यान्डिडेट स्वतन्त्र उम्मेदवारको रूपमा अहिले चर्चित हुनुहुन्छ र उहाँको भनौँ न बालेन शाह, उहाँको चाहिँ नि यो अहिले जसरी भोटिङ भइरहेको छ त्यसले गर्दाखेरि चाहिँ नि दलका ठुला राजनीतिक दलका 2टा उम्मेदवारले पाएको मतभन्दा उहाँले एक्लैले पाएको मत दोब्बरभन्दा बढ्ता छ। त्यो हिसाबले हेर्दाखेरि पनि के बुझ्नुपर्ने हुन्छ भने हामीले यो परिवर्तनलाई आत्मसाथै गर्न सकेनन् र अब प्रविधिको त कुरै छाडिदिनु। जस्तै प्रविधि म चाहिँ नि अब आम सञ्चारभित्र पनि प्रविधिको चाहिँ नि विषयमा अलिकति चासो राख्ने अध्ययन गर्ने मान्छे भएको हुनाले प्रविधिको यति धेरै प्रयोग हुन सक्थ्यो अहिले यो प्रजातन्त्र सम्वर्धनको लागि, त्यसमा हामी एकदमै चुकेको देखिन्छ। जस्तै चुनावी प्रक्रियामै पनि, जस्तै अब चुनावी प्रक्रिया मतदाता किन आएनन् त भन्दाखेरि त्यो प्रक्रिया झन्झटिलो छ होइन। मतपत्रको तपाईँ ब्यालेट हेर्दाखेरि नै त्यत्रो ठुलो ब्यालेट छ होइन, एउटा चाहिँ ब्रोडसिट न्युजपेपर पट्याए जस्तो पट्याउनु पर्ने होइन। ठुला नेताले नै तपाईँले भिडियो हेर्नुभयो, तपाईँले पनि ठुला नेतालाई पठाउन गाह्रो भएर अर्को सहयोगीले पठाइदिएको छ। वास्तवमा त्यो अत्यन्तै गैर प्रजातान्त्रिक आचरण हो होइन। अर्काले तपाईँको मतपत्र पठाइदिने होइन नि, त्यही पनि तपाईँले चाहिँ क्रान्ति गरेको नेताको मतपत्र अर्को सहायकले पठाइदिनु पर्ने। हामीले मतदान केन्द्रमा गएर हेऱ्यौँ एउटा सामान्य मतदाताहरूलाई कहाँ मतदान गर्ने, त्यो मतदान कसरी गर्ने होइन, कसरी मतपत्र पट्याउने भन्ने सबै जानकारी नभएर मतदान अधिकृतहरूलाई सोधेको देखियो। मतदान अधिकृतहरू स्वयंले भनिराख्नु भएको थियो, ल हेर्नुहोस् यस्तो हालत छ, हामीले कहाँ मतदान गर्नु भन्ने उहाँहरू भन्दै हुनुहुन्थ्यो। एउटा कुरा यहाँले चाहिँ महत्त्वपूर्ण कुरा उठाइरहनु भएको छ, पुराना राजनीतिक दलका नेता कार्यकर्ताहरू मतदाताको घर दैलोसम्म पुगेनन्। नयाँ आएका अनुहारहरू सोसल मिडिया, डिजिटल मिडियाहरू, न्यू मिडियाहरूलाई प्रयोग गरेर उहाँहरू चाहिँ एउटा सोसल प्लेटफर्म
अगाडि बढाएको देखियो नि। उहाँहरूको एकदमै क्यालकुलेटिभ देखिन्छ। जस्तै अहिले बालेन शाहकै हेर्नुहुन्छ, बालेन शाहको उहाँको चाहिँ एकदमै क्यालकुलेटिभ देखिन्छ। किनभने जस्तै उहाँको घर दैलो अभियान अहिले जुन कोर र आउटर काठमाडौँ भनिएको छ नि, उहाँको घर दैलो अभियान आउटर भन्दा नि कोरमा धेरै कन्सन्ट्रेट भएको जस्तो छ। किनभने काठमाडौँको भित्री सहरको अहिले जुन वडाहरूमा गनिएको छ अहिलेका 8वटा वडाहरू, त्यसपछिका केही वडाहरू जुन भित्री सहर भनौँ न, अब काठमाडौँको भित्री सहरमा कस्तो परिवर्तन हुनुपर्छ, कस्तो विकास हुनुपर्छ भन्ने सायद योजना चाहिँ नि त्यहाँबाट कम्युनिकेट भए जस्तो छ। त्यसले गर्दाखेरि परम्परागत रूपमा एउटा दलप्रति जाने मतहरू चाहिँ नि त्यो दलमा नगइकन स्वतन्त्र उम्मेदवारमा गएको देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ नि उम्मेदवार दलले को दियो भन्ने ठाउँ त एउटा अवस्था त छँदैछ। काठमाडौँको भित्री ठाउँमा हेर्दा पनि यहाँले भन्नुभयो नि, भित्री चाहिँ एउटा वडाहरूमा हेर्दा नि 1 2 3 4 5 32 होइन, जहाँ चाहिँ स्वतन्त्र उम्मेदवार बालेन शाहले अग्रता लिएको देखियो। र अझै मात्रै पनि हामीले हेर्दाखेरि अब वडा नम्बर 1 मा, त्यसै गरी अब हेर्दै जाँदाखेरि तपाईँको यहाँ के देखियो भने 6 मा 4 मा 5 मा 31 मा 32 मा पनि जति बेला चाहिँ अरू दलहरू लिएका थिए अघिल्लोपल्ट अग्रता, तर अहिले चाहिँ एउटा स्वतन्त्र उम्मेदवार बालेन शाहले अग्रता लिइरहेको देखिन्छ। एउटा यो चाहिँ नि परम्परागत रूपमा काठमाडौँको राजनीतिक विश्लेषण गर्दाखेरि चाहिँ ती चाहिँ नि परम्परागत भोटर हुन् र त्यसमा चाहिँ नि कतिपय जातीय मुद्दाहरू छन् र त्यहाँ चाहिँ कतिपय जातीय अवस्थाले छुन्छ र को चाहिँ नि कुनै अमुक जातको व्यक्तिप्रति चाहिँ नि रुझान रहन्छ। त्यसले गर्दा त्यो अमुक जातको प्रतिनिधित्व हो भन्ने जुन पुराना विश्लेषणहरू थिए त्यो सबै विश्लेषणहरू चाहिँ यतिखेर चकनाचुर भएको अवस्था देखिन्छ। एकदमै नयाँ विश्लेषण आएको देखिन्छ। त्यसको आधार के मात्रै हो भन्दाखेरि सायद परिवर्तनको एउटा एजेन्डा हो। एकजना 32 वर्षको युवाले म परिवर्तनमा अगाडि डोराउन सक्छु भनेर सारेको नारालाई मतदाताले चाहिँ नि विश्वास अन्तर्गत चाहिँ नि त्यो भनौँ न स्वस्तिक छाप लगाएको देखिन्छ। त्यसले गर्दा यो चाहिँ राजनीतिक दलहरूको लागि ठुलो एउटा चाहिँ नि भनौँ न लेसन हो। तर उहाँहरू सिक्नुहुन्न, हामीलाई थाहा छ। किनभने विगत भनौँ न 47 साल यतादेखि राजनीतिक दलको वास्तवमा दबदबा छ यो मुलुकमा। तर 47 साल यतादेखि राजनीतिक दलले त्यसलाई कुनै पनि राजनीतिक दलले भनौँ न त्यो आफूले राजनीतिक रूपमा गरेको आन्दोलनलाई एउटा चाहिँ विकासको रूपमा अथवा परिवर्तनको रूपमा चाहिँ संस्थागत म्यानेज गर्ने काम चाहिँ गरेको देखिँदैन। सायद यही बिचको चाहिँ नि खाडल अथवा ग्याप देखेर चाहिँ नि उहाँहरूले क्यान्डिडेटसी दिएको देखिन्छ र अगाडि आएको पनि देखिन्छ र एजेन्डै छैन राजनीतिक दलसँग वास्तवमा भन्नुहुन्छ भने। किन हिजो एकजना हिजो मेयर भएर चाहिँ नि भनौँ न टेस्टेड एन्ड फेल्ड भन्छु म त, टेस्टेड एन्ड फेल्डलाई फेरि पुनः क्यान्डिडेटसी दिएको छ भने अर्को ठुलो दलको अर्को एकजना क्यान्डिडेटको माथि चाहिँ नि ठुलो पारिवारिक चाहिँ नि यो भूमिका मात्रै उहाँको चाहिँ अगाडि आउँछ। उम्मेदवारीलाई पनि एउटा भनौँ न एउटा सफल राम्रो उम्मेदवारी भन्न सकिँदैन। किनभने उहाँहरू चाहिँ नि वास्तवमा अब टेस्टेड एन्ड फेल्ड हो। किनभने न त काठमाडौँ यस्तो हुँदैन थियो होला नि त। किनभने अब तपाईँलाई पनि सायद याद छ होला केशव स्थापितको अघिल्लो चाहिँ नि मेयर काल मलाई त राम्रोसित याद छ। म पत्रकारिता पनि गर्थेँ होइन केही अघिल्लो मेयर कालमा कस्तो रह्यो उहाँको? अहिले उहाँले चुनाव प्रचारको बेलामा जस्तो भाषण गर्नुहुन्छ त्यस्तै नै थियो। तपाईँलाई याद छ कि छैन, भाषणै हुन्थे, काम खास तात्विक रूपमा हुँदैन थियो। र अब केही भएका कामहरू जुन चाहिँ नि वास्तवमा नेपालमै भएका कतिपय सकारात्मक कामहरू भनेर हामी हेर्छौँ भने त्यो चाहिँ नि समयले ल्याएको मात्रै देखिन्छ। कसैले योजनाबद्ध रूपमा विचार पुर्याएर काठमाडौँ आजभन्दा 10 वर्षपछि कस्तो हुन्छ या 20 वर्षपछि कस्तो हुन्छ भन्दा पनि अगाडि जे आयो त्यो अनुसार गर्दै जाने। केही गरेर बाटो भत्काउनु छ भने बाटो भत्काइदिने, ठुलो चौडा पार्नु छ भने चौडा पारिदिने, के गरेर खाली ठाउँलाई चाहिँ पुरेर तपाईँको चाहिँ सहर बसाउनु छ भने सहर बसाउने होइन। नजिकका चाहिँ तपाईँ काठमाडौँ नजिकका चाहिँ हिजोका ग्रामीण क्षेत्रहरूमा सहर विस्तार गरेर अगाडि लैजानुपर्छ भने सहर विस्तार गरेर अगाडि लगिदिने। एकदम चाहिँ तपाईँको अगाडि जे आयो त्यो मात्रै गर्ने एउटा चाहिँ भनौँ न योजनाबद्ध रूपमा यसका विभिन्न चाहिँ नि भनौँ न एउटा विकासका भौतिक विकासकै मात्रै पनि विभिन्न अवयवहरूलाई चाहिँ नि सङ्कलन गरेर लिएर जाने त देखिँदैन। अर्को कुरा जुन काठमाडौँको महत्त्व वास्तवमा काठमाडौँ एउटा नेपालको अद्भुत अथवा भनौँ न अब विश्वकै केही अद्भुत सांस्कृतिक सम्पदाहरू रहेको चाहिँ नि क्षेत्रहरूमध्येको हो। यसको त्यो सांस्कृतिक सम्पदालाई संरक्षण गर्ने होइन, त्यसलाई अगाडि बढाएर लिएर जाने र त्यसलाई थामेर अथवा त्यसलाई राखेरै फेरि विकासका चाहिँ नयाँ संरचना त्यो अनुसार अगाडि बढाएर लैजाने पनि यस्ता किसिमका योजनाहरू आएको देखिँदैन। छिटपुट रूपमा के आएको देखिन्छ र मुख्यतः काठमाडौँ विकासको योजना गैर सरकारी स्तरबाट धेरै आएको देखिन्छ। जस्तो यहाँकै विषयमा है, काठमाडौँको एउटा यो परम्परागत सहर पनि हो, एउटा सांस्कृतिक सहर पनि हो। जुन सहरका स्थानीय भनौँ न केशव स्थापित र सृजना सिंह होइन उहाँ लगायत अरू उम्मेदवार पनि देखिएको छ मैदानमा। तर एउटा युवा यहाँले भन्नु पनि बालेन शाहको अनुहार, बालेन शाहको एउटा अभियानलाई मतदाताहरूले रोज्नु कारण के रहेछ त? होइन, जस्तै अब आज एउटा मैले अनलाइन पत्रिकामै एउटा एनालाइसिस पढ्न पाएको थिएँ। त्यो भनेअनुसार चाहिँ उहाँहरूको चाहिँ सङ्गठन होइन सञ्जालबाट आएको हो भन्नु छ। त्यसले गर्दाखेरि विशेष गरेर फेसबुकमा एक्टिभ भएका 2टा ठुला चाहिँ ग्रुप छन्।
एउटा चाहिँ नि यो मेन्स रिलोडेड भन्ने छ एमएमआर भन्ने, अर्को चाहिँ नि तपाईँको यही रुटिन अफ नेपाल बन्द भन्ने छ। यी दुईटाको ठुलो सपोर्ट छ भनेर आज खुला गरिएको छ भनौँ। र अहिले बालनशाहलाई सपोर्ट गर्ने मान्छेहरू कतिपय चाहिँ नि खुला रूपमा आउनु भएको छैन, केही अनुहारहरू मात्रै बाहिर आउनु भएको छ। जस्तै भोट काउन्टिङै गरेर जाँदाखेरि पनि भोट काउन्टिङ कसरी गरिन्छ, त्यहाँ प्रतिनिधि बस्दाखेरिको के असर हुन्छ भन्ने कुरा पनि थाहा छैन भनेर आज एउटा अनलाइनमा राम्रो लामो विश्लेषण आएको छ। त्यसैको आधारमा हेर्ने बालनशाहको पछाडि कुनै अभियन्ताहरू छन्, बल्य अभियन्ताहरू छन्, त्यो देखिन्छ उहाँ, किनभने त्यति प्लानिङ नभइकन सायद यसरी उहाँले मत त्यति चाँडै ट्रान्सफर गर्नुभयो होला। भोलि तपाईँ र मैले चाह्यो भने 2 महिना 4 महिना 1 वर्षको बिचमा मतदाताहरूलाई त्यसरी आफ्नो तर्फबाट रुझान ल्याउन सक्छौँ होला र भन्ने एउटा स्वाभाविक प्रश्न हो, राजनीतिक प्रश्न हो। त्यसले गर्दाखेरि त्यो राजनीतिक प्रश्नको कसीबाट हेर्दाखेरि तर यसलाई चाहिँ तपाईँको भनौँ न कन्स्पिरेसी थ्योरी नलाएर प्लेनली हेर्दाखेरि चाहिँ के देखिन्छ भने निश्चित रूपमा उहाँसँग के एजेन्डा छ, उहाँलाई इस्यु पनि थाहा छ र त्यो कुरा पत्याए के पत्याउँदो रहेछन् भन्ने कुरा पनि थाहा रहेछ। बालनशाहले यहाँको ट्रेडिसनल भोट ब्याङ्कहरू छ नि, जस्तो गुठी छ, समाज छ, समुदाय छ, होइन, त्यहाँभित्र जोडेको संस्कृति छ, त्यो ट्रेडिसनल भोट ब्याङ्कलाई तोड्न सक्नुहुन्छ यहाँले, यहाँकै भाषामा गर्न सक्नुहुन्छ। त्यसलाई त्यो एक्टिभेट गराइ देखियो। जस्तै ट्रेडिसनल भोटर्सहरू पनि त्यो ट्रेडिसनल भोटर्स अब यस्तो छ कि ट्रेडिसनल भोटर्समा पनि तपाईँले अब हामीले सरसर्ती हेर्दाखेरि चाहिँ नि 40 वर्ष माथिका भोटर्सहरूले चाहिँ डिसाइसिभ हो भनेर हेर्छौँ। तर अहिले तपाईँको चाहिँ नि यो 18 वर्षदेखि माथिका जुन युवाहरूको पपुलेसन छ, घर घरमा जुन सदस्यहरू छन्, ती सदस्यहरूसम्म बालनशाहको एजेन्डा पुगेको देखिन्छ। र उहाँहरूले चाहिँ नि भोटिङ त्यो अनुसार चाहिँ नि गर्न आफू पनि मोटिभेट भएको र सायद आफ्ना परिवारका सदस्यहरूलाई पनि भोटिङ गराएको देखिन्छ। किनभने जस्तै अब मैले नै मेरै आफ्नै केही सर्कलमा कुरा गर्दाखेरि अधिकांशले चाहिँ नि यो लौरो चिन्हमा भोट हालेको देखिया छ। त्यो परम्परागत रूपबाट एकदमै बाहिर गएर होइन एउटा मत चाहिँ नि हालेकै देखिन्छ। जस्तै मेयरल क्यान्डिडेटमा चाहिँ नि तपाईँले चेन्ज खोजेकै देखिन्छ। किनभने अब हाम्रो समाजमा के छ भने हामी वास्तवमा एकदमै नेता ड्रिभन डेभलपमेन्टमा विश्वास गर्छौँ जस्तो लाग्छ मलाई। कोही एउटा नेताले कोही एउटा लिडरले आएर चाहिँ हाम्रो सबै परिवर्तन गरिदिन्छ। किन हाम्रो अब वास्तवमा धार्मिक सांस्कृतिक सोच पनि त्यस्तै छ। अब हाम्रा भगवान् पनि होइन एउटैले सबै गरिदिने चमत्कारिक भगवान्हरू छन्। र सायद त्यो चमत्कारिता हामीले नेतामा पनि खोज्छौँ। त्यसले गर्दाखेरि यो ग्रुपमा अथवा टिमले काम गर्ने भन्दा पनि कोही एकजना भन्ने छ। त्यसले गर्दा अहिले पनि तपाईँले हेर्नुहुन्छ भने जस्तै एकजना मान्छे मेयरमा खडा भयो, जस्तो यहाँले भन्नुभएको कुरा म फेरि जोड्न चाहेँ, जुन अहिले आएको एउटा ट्रेन्डलाई गर्नु खोजेको, जस्तो परम्परागत रूपमा भोट राख्ने भनौँ न, अब रुखमा सूर्यमा अब जुन एउटा परम्परागत एउटा चाहिँ मतदाताहरू छ नि, ती मतदाताहरूले पनि एउटा भनौँ न लौरो चिन्हमा मतदान गरेको देखियो हो होइन। रुखमा हालेको छ, लौरोमा हालेको छ, सूर्यमा हालेको छ, लौरोमा हालेको छ, अथवा हलोमा अथवा भनौँ न कलममा जेमा होस् होइन। त्यसको एउटा डेडिकेट मतदाताहरूले त्यसको एउटा चाहिँ नि क्लियर मेसेज छ। हेर्नुहोस्, त्यसले गर्दा राजनीतिक दलहरू चाहिँ नि अहिले भनौँ न अब स्थापित राजनीतिक दलहरू रुख चिन्ह सूर्य चिन्ह चाहिँ नि फेल भयो। उनीहरूको चाहिँ नि उनीहरूको पोलिसी नै छैन वास्तवमा। अब त पोलिसी फेल भयो त कसरी पनि पोलिसी नै देखिँदैन। यद्यपि छ म्यानिफेस्टो भन्नुभएको रुख र सूर्य चिन्ह फेल भएको हो। बालनशाहको राइजले त फेल भयो नि, डेफिनेटली हो, त्यसमा त कुनै शङ्कै भएन। शङ्का छ र भने यसमा कुनै प्रायोजन छ कि छैन? अब त्यो त्यसलाई तपाईँले अहिले मैले भने तपाईँले त्यसलाई कन्स्पिरेसी थ्योरी लाएर हेर्नुभयो भने तपाईँले अत्यन्तै षड्यन्त्रहरू देख्न सक्नुहुन्छ। तर अहिले जसरी एकदम अर्ली रिजल्ट हो यो, यसलाई किन त्यत्रो धेरै मत गर्न अझ बाँकी नै छ। त्यसलाई हेर्दाखेरि पनि तर जसरी जुन वडाहरू चाहिँ नि हाम्रो पक्का हो भनेर चाहिँ एकदमै भनौँ न अब चाहिँ नि प्रमुख क्यान्डिडेटहरू त सुतेर बस्यारे भन्ने पनि आछ होइन। म अहिले सुतेको छु, मलाई फोन नगर, भोलि बिहान उठेर त यस्तो कुरा गर्छु भनेर मिडियालाई भन्ने मिडियामै रिपोर्ट भएको छ। त्यसलाई हेर्ने हो भने त्यसरी ढुक्कसँग सुतेको बिहान उठ्दाखेरि त एकदम खङरङ्गै बनाइदिने नतिजा आछ नि त। त्यसले गर्दाखेरि चाहिँ त्यो फेलर नभएको कसरी मान्ने। र अरू कुरा जस्तै मुलुकको विकासलाई, प्रजातन्त्रको सम्वर्धनलाई, मुलुकको विकासलाई तपाईँले जोडेर हेर्नुहुन्छ भनेदेखि त डेफिनेटली यी दलहरूको चाहिँ नि फेलुवर नै हो। किन हामीले म्यानेजै गर्न सकेनौँ, यी दलहरूले म्यानेजै गर्न सकेका देखिँदैन। यद्यपि प्रजातन्त्र यो लोकतन्त्र ल्याएकै दलहरूले हो, लोकतन्त्र संस्थागत नै दलबाट हुन्छ, हाम्रो दलीय व्यवस्था हो, निर्दलीयता होइन। तर निर्दलीय एजेन्डा बोकेको क्यान्डिडेटलाई यस किसिमको चाहिँ नि भनौँ न अब काठमाडौँ महानगर जुन चाहिँ नि भनौँ मुलुकको मुटुले, मुलुकको केन्द्रले चाहिँ यसरी इन्डोर्स गर्छ भने तपाईँले के बुझ्ने त? तपाईँको दलीय अस्तित्व चाहिँ नि समाप्त भएको भनेर बुझ्ने हो। म दल हो भने त मैले त बुझ्थेँ। अब मैले नयाँ सिराबाट मेरो रणनीतिहरू अगाडि सार्नुपर्छ र बढीभन्दा बढी भनौँ न जनसापेक्ष हुनुपर्छ, म नागरिक सापेक्ष हुनुपर्छ। अब कहिलेकाहीँ नागरिक र जनता भन्दाखेरि पनि दुई खेमा बाँडिएको देखिन्छ ती शब्दमा पनि। गर्दा हामी यस्ता कुराहरू जसले चाहिँ वास्तवमा कुनै अर्थै राख्दैन त्यस्तो कुराहरूमा बढ्ता चाहिँ तपाईँको समय खर्च गर्ने र जुन कुरामा हामीले निकास दिन सक्छौँ, जसरी मुलुकलाई अगाडि बढाएर लैजान्छौँ त्यसमा चाहिँ हामीले जिम्मेवारी नै नलिने। तपाईँ भन्नु न
74 वर्षपछि दोस्रो एयरपोर्ट आज उद्घाटन भयो। त्यो लज्जाको विषय होइन, त्यो त राष्ट्रिय लज्जा देख्छु म। त्यसमा त राष्ट्रिय तपाईँको चाहिँ नि उत्साह होइन कि राष्ट्रिय लज्जा हुनुपर्ने। के कारणले रोकियो त होइन? किन हामीलाई चाहिएर रहन्छ र रोकियो कि अहिले होइन? अब भकाभक मान्छेहरू नेपालीहरू चाहिँ नि खाडी मुलुकमा जान थाले, त्यसले गर्दा खाडीबाट जहाज आउने भयो, त्यसले गर्दा हामीलाई दोस्रो एयरपोर्ट चाहिन्छ भने हामी यसै पनि चाहिँ नि ह्युमन चाहिँ नि के अरे यो रिसोर्स चिप लेबर चाहिँ एक्सपोर्ट गर्ने कन्ट्रीको रूपमा जानु पऱ्यो। त्यो अनुसारप्रति हाम्रो के गर्यो, त्यो प्रायोरिटी हो भने हाम्रो त्यो पोलिसी हाम्रो जानुपर्ने, त्यो पोलिसी त छैन। किनभने तपाईँ हरेक पार्टीको म्यानिफेस्टो हेर्नुहुन्छ, चुनावी घोषणापत्र हेर्नुहुन्छ भने त मुलुकमै रोजगारी सिर्जना गरिने छ, युवालाई बाहिर जान दिइने छैन भन्ने नै छ नि त। भनेपछि त्यो पोलिसीसँग आफै पनि यति टाढा भएको देखिन्छ। त्यसले गर्दा फेलुअर हो, यो फेलुअर भनेर मान्नै पर्छ। हजुर, जस्तो यहाँले भन्नुभयो नि, बालिन शाहले सूर्य र रुख लगायतका एउटा परम्परागत मतदातालाई चकनाचुर पारे अथवा उम्मेदवारलाई चकनाचुर पारे भन्न खोज्नु भएको यहाँको अर्थ? त्यस्तरी मैले त्यही रूपमा चाहिँ नि त भन्न सक्दिनँ होला। र अब तपाईँ त्यसलाई चकनाचुर पारे भन्नुहुन्छ भने अब उठान कहाँबाट हुन्छ भन्ने कुरा आउँछ होइन। अर्को कुरा त्यो के गरेर चाहिँ नि भनौँ न, अब यो त्यो विलिन भएको अवस्था हो भने नयाँ सिर्जना केबाट हुन्छ भन्ने प्रश्नहरू आउँछ होला। तर त्यसमा नभइकन चाहिँ हामीले के हेर्नुपर्छ होला भने पुराना राजनीतिक दलहरूले मसँग एजेन्डा पनि छ, मसँग कार्यक्रम पनि छ, मसँग कार्यकर्ता पनि छन् र मसँग जनता पनि छन् भनेर जुन ठोकुवा गर्दै हिँडेको छ, त्यो ठोकुवा चाहिँ गर्न नमिल्ने देखिएको छ। हजुर, सुदाम सर, हाम्रो भर्खर पनि स्टुडियोमा एउटा चाहिँ जानकारी प्राप्त भएको छ। भरतपुरको चितवनको भरतपुर महानगरपालिकाको मतगणना रोकिएको छ। मत सदर कि बदर भन्ने विवाद भएपछि गणना रोकिएको हो। यहाँ 5 दलीय गठबन्धनबाट काङ्ग्रेसको एउटा गठबन्धनबाट रेणु दाहाल र एमाले राप्रपा गठबन्धनबाट विजय सुवेदी मेयरका उम्मेदवार छन् भने स्वस्तिक छापको विषयमा एमाले प्रतिनिधिहरूले विरोध जनाएपछि त्यहाँ विवाद भएको। रेणु र विजयबीच कडा प्रतिस्पर्धा भइरहेको छ र काङ्ग्रेसका बागी उम्मेदवार जगन्नाथ पौडेलले पनि सम्मानजनक मत प्राप्त गरिरहेका छन् भन्ने जानकारी हामीलाई स्टुडियोमा प्राप्त भएको छ। यो मत यो अहिले भरतपुर महानगरपालिकाको विवादलाई पनि एउटा राष्ट्रिय चासोका साथ हेरेको छ। केन्द्रबिन्दु नै त्यहाँ छ नि होइन, त्यसको शक्ति नै त्यहाँ लागेको छ। त्यो त अब तपाईँको त्यही देखिन्छ र तपाईँले जुन शक्ति लागेको छ भन्ने स्टेटमेन्ट तपाईँको छ, त्यो शब्द आयो मैले त्यसैमा पक्रेँ। किन आज तपाईँको यो शब्द किन आयो भने आज सारा मिडिया डिस्कोर्स त्यसैमा छ क्या, शक्ति लागेको छ र जसरी भए पनि जिताउँछन् कोही अमुक व्यक्तिलाई, कोही अमुक दलकालाई भन्ने छ, र त्यसको पछाडि धेरै ठुलो शक्ति लाग्यो भन्ने छ। भनेपछि एउटा नगरको मेयरको लागि सारा राजनीतिक संयन्त्र त्यसरी खर्च हुँदाखेरि त्यो हाम्रो राजनीति कतातिर गइरहेछ त? राजनीतिक रूपमा हामी चाहिँ नि भनौँ न लोकतन्त्रका 20 वर्षमा हामी राजनीतिक रूपमा परिपक्व भयौँ भन्ने पनि यो परिपक्वता हो त? राजनीतिक रूपमा विकास छोडिदिनुहोस् होइन, समृद्धि छोडिदिनुहोस् होइन, भयौँ त भन्ने प्रश्न मैले लाग्दैन। अहिले मैले रिपिटेडली एउटा कुरा चाहिँ नि नेपालका ठुला पोलिटिकल पार्टीहरूको चाहिँ नि तपाईँको चाहिँ नि एउटा दम्ब तोडिएको मात्रै होइन कि उनीहरू चाहिँ नि वास्तवमा यो हाम्रो नेपाली समाजको लागि चाहिँ वास्तवमै चाहिँ नि भनौँ न यो नालायक साबित हुँदै गएका हुन् त भन्ने प्रश्न हो। तपाईँ मलाई सोध्नुहुन्छ भने त मैले हो भन्छु। यो भरतपुर यो महानगरपालिकाको यो जुन अहिले आइरहेको छ विवादहरू होइन, त्यहाँ अब सदर बदरमै विवाद भइरहने एउटा मतपेटिकाको विषयमा गत 5 वर्ष अगाडि त्यो खालको विवादै भयो। भरतपुर महानगरपालिकाको जुन अहिले यो चुनावी नतिजा बाहिर आइरहेको छ, एकदम 2टा उम्मेदवारमा एकदम भनौँ तलमाथि भइरहेको छ, कहिले कहिले उछिने कहिले उछिने होइन, यो मात्रै फरक पर्छ। यो भरतपुर महानगरपालिकाको चुनावलाई चाहिँ कसरी हेर्नुहुन्छ? अब भरतपुरमा लगेर मुलुकको राष्ट्रिय राजनीति पछारिएको देख्छु म चाहिँ होइन। अब भनौँ न अब जुन जसरी गठबन्धन छ, जस्तै यो मलाई फन्डामेन्टली तपाईँले मलाई सोध्नुहुन्छ एउटा पोलिटिकल कम्युनिकेसनको विद्यार्थी भएर तपाईँ मलाई सोध्नुहुन्छ भने मैले त के भन्छु भने यो गठबन्धन भएर चुनावमा जाने नै होइन होला सायद। चुनाव पछि पो गठबन्धन हुने होला त? चुनाव त एक्लै लड्ने होला नि, किन हरेक पार्टीको आफ्नै एजेन्डा हुन्छ, किन हरेक पार्टीको आफ्नै चिन्ह छ। त्यसो भए त गठबन्धन मिलेर एउटा कमन चिन्ह मागे भए हुन्थ्यो होला होइन, सायद मिल्ने भएदेखि होइन। अनि त्यो कमन चिन्हमा चुनाव लडाइ हुन्थ्यो नि बाँकीसँग त। त्यसले गर्दाखेरि चाहिँ नि यो गठबन्धनको औचित्य नै देखिँदैन र के गरेर गठबन्धनको औचित्य सत्ता मात्रै हो भन्ने मात्रै बुझिन्छ। जस्तो यो गठबन्धनको औचित्य भनेको जसरी हामीले भन्छौँ नि एउटा व्यापार व्यवसायमा कार्टेलिङ भयो, मिलेमतो भयो होइन, एउटा भनौँ न एउटा कालाबजारी भयो भने एउटा भाषा प्रयोग गरिन्छ नि, जस्तो कार्टेलिङको शब्द जहाँ सबै कुरा अटाउँछ होइन, त्यस्तै हो। त्यस्तै नै मिलिजुली हो नि त, मिलिजुली नै हो, मिलिजुली सेटिङमा लिने हो नि त, मतदाताहरूलाई सेटिङमा आफूभित्र पार्ने। भनेपछि त्यस्तो मूर्ख रहेछौँ त हामी, त्यस्तो मूर्ख मतदाता रहेछौँ त? तपाईँले कसैले आएर सेटिङ गर्दाखेरि हामी त्यसमा चाहिँ नि त्यही गरेर मत दिने भन्ने चाहिँ रहेछौँ त भन्दाखेरि हो भन्नुपर्ने। विवेकलाई पनि सेटिङको बन्धनमा राख्ने कि त्यही त। त्यसले गर्दा भरतपुरलाई हेर्नुहुन्छ भने तपाईँले त्यो देखिन्छ
होइन, एकदमै चाहिँ नि निरीह मतदाता देखिन्छ भने काठमाडौँमा हेर्नुहुन्छ भने चाहिँ अत्यन्तै जागरुक मतदाता देखिन्छ। भनेपछि अब नेपालको मतदाताको प्याटर्न यो दुईटा रिप्रेजेन्टेसन हो त भनेर तपाईँले हेर्दाखेरि चाहिँ यो दुईवटा मात्रै हेर्न चाहिँ गाह्रो छ। त्यो बाहेक अरूको चाहिँ तपाईँले हेर्नुभयो भने जस्तै अहिले नेपाली काङ्ग्रेस र नेकपा एमाले दुईवटा दलकै अत्याधिक चाहिँ नि उम्मेदवारहरू जितिरहेका छन् होइन। अहिले त्यो धेरै फरक पनि छैन वास्तवमा। हिजोको मतको प्याटर्नमा, हिजो 74 सालको स्थानीय चुनावको मतको प्याटर्नमा अहिले धेरै त्यति फरक पनि छैन। अहिले यो भनौँ न प्रारम्भिक रुझानबाट हेर्दाखेरि अथवा प्रारम्भिक नतिजाहरूबाट हेर्दाखेरि त्यो फरक पनि छैन। त्यसले गर्दाखेरि चाहिँ दलीय संरचना, दलीय चाहिँ तपाईँको मुभमेन्ट, दलका गतिविधिहरूलाई जनताले तपाईँको सिधै तिरस्कार गरेको छैन। त्यसका धेरै आग्रह पूर्वाग्रहहरू होला, किनभने दलमा लाग्यो भने मेरो काम बन्छ भन्ने होला, दललाई शासनमा पुग्यो भने त्यसले मैले चाहेको अनुसार गरिदिन्छ भन्ने होला। सायद तपाईँको अत्यन्तै वैयक्तिक आग्रहहरूका कारण पनि त्यस्तो भएको हुनसक्छ। तर समग्रतामा अब एकातिर हामी प्रजातन्त्र बलियो बनाउनलाई गठबन्धन बनेको भनेर पनि भन्छौँ, गठबन्धनले त्यही भन्छ होइन। अब गठबन्धनभन्दा बाहिर रहेको, हिजो सत्तामा रहेको दल जो अहिले गठबन्धनभन्दा बाहिर छ, एक्लै लडिरहेको छ, उसले पनि मेरो भूमिका चाहिँ त्यो प्रजातन्त्रलाई बलियो बनाउने भन्ने छ। तर दुइटैको भूमिका चाहिँ प्रजातन्त्र बलियो बनाउनु चाहिँ देखिँदैन। किन जस्तै यो अहिले जसरी चुनावमा चाहिँ तपाईँको जस्ता किसिमका हथकण्डाहरू प्रयोग भएका छन् भनौँ न। अब कठघराभित्र राखेर तारजालीले बाँधेर चुनाव चाहिँ मतपत्र गनेर चाहिँ प्रजातन्त्र बलियो हुन्छ त अहिलेको अवस्थामा। जबकि अहिलेको अवस्थामा त तपाईँको सञ्चारको यति ठुलो विकास भइसकेको छ होइन। अब हामी अहिले यति बेला कुरा गरिरहेको छौँ यो टेलिभिजनमा, वास्तवमा अब अहिले चाहिँ नि हातमा जुन चाहिँ सञ्चार पुगेको छ, वास्तवमा टेलिभिजन एउटा सानो चाहिँ कोठामा बन्नु सक्छ, त्यहीँबाट चाहिँ अगाडि जान सक्छ र तपाईँले चाहिँ एजेन्डा स्पेसिफिक भएर र तपाईँले चाहिँ इन्टरेक्टिभ रूपमा चाहिँ अडियन्ससँग पार्टिसिपेट गर्न सक्नुहुन्छ। त्यो अवस्थाको चाहिँ नि समाजमा यसरी चाहिँ हिजोको जस्तो चाहिँ अत्यन्तै चाहिँ एकोरो सञ्चारबाट मात्रै आउने चाहिँ पोलिसी अथवा एकोरो सञ्चारबाट मात्रै सञ्चारीकृत भएर राजनीतिक गतिविधि सञ्चालन हुन्छ भन्ने सोच राख्नु त अत्यन्तै गलत हो नि। अथवा के भन्नु त्यसलाई चाहिँ नि इग्नोरेन्स हो भनौँ होइन, अथवा नबुझेको भनौँ। र प्रविधिलाई त आत्मसातै गरेर सकेका छैन, मैले अहिले पनि भने गरेकै छैन, पोलिसीले हामीले लिएकै छैनौँ। र त्यसले अब अहिले त तपाईँको यो केस भनौँ न एउटा मेयरमा एउटा कसैको क्यान्डिडेटको रूपमा मात्रै आएको छ र त्यसमा चाहिँ वास्तवमा यो जुन नयाँ मिडिया छ त्यो राम्रोसित म्यानेज भएको, त्यसमा शङ्कै छैन। किन पुरातानिक मिडियामा जस्तो तपाईँहरूले पनि कति स्पेस दिनुभयो यी स्वतन्त्र उम्मेदवारहरूलाई भन्ने तपाईँले आफ्नै कन्टेन्ट एनालाइसिस गर्नुभयो भने पनि देख्न सक्नुहुन्छ होइन। र त्यो दलकै क्यान्डिडेटलाई दिने हो, अहिले पनि दलकै कुराहरू हुन्छ। र त्यो गैर दलीय तपाईँको चरित्रले यो किसिमको चाहिँ नि भूमिका प्रजातन्त्रमा पाउनु निश्चित रूपमा प्रजातान्त्रिक अभ्यासको राम्रो पक्ष होइन। किनभने भोलि त्यो फङ्सन गर्नै सक्दैन, दलभन्दा बाहिर जान सक्दैन। तर त्यो भन्दैमा यसरी चाहिँ तपाईँको आफ्ना मतदातालाई या चाहिँ जनतालाई अत्यन्तै चाहिँ तपाईँको हेला गर्ने भन्छु म, जुन दलको चाहिँ तपाईँको एटिच्युड छ त्यसप्रति हामी इग्नोर गरेर बस्ने, त्यसलाई छोडेर बस्ने त्यो पनि होइन। त्यसले गर्दा त्यो कहीँ न कहीँ ब्यालेन्स चाहिँ हुनुपर्छ। तर के देखिन्छ भने हिजो तपाईँले जे एजेन्डा लिएर आउनु भयो भनौँ न, चाहे लोकतन्त्रको नाममा, प्रजातन्त्रको नाममा, विकासको नाममा, ती एजेन्डाहरूमा चाहिँ तपाईँले कुनै पनि काम नगर्नुभएको हुनाले जनताको चाहिँ तपाईँप्रति विश्वास छैन भन्ने कुरो चाहिँ नि हो होइन। वास्तवमा एउटा कमन म्यानलाई तपाईँले गएर सोध्नुहुन्छ भने उसलाई विश्वासै छैन। र जुन जनताको दलप्रति विश्वास नहुनु चाहिँ नि प्रजातन्त्रको लागि सुखद चाहिँ नि तपाईँको अथवा चाहिँ हेल्दी मेसेज होइन। यो प्रजातन्त्रको स्वास्थ्य राम्रो छैन। आवधिक चुनाव त हामीले गरेका छौँ, तर आवधिक चुनाव यसरी हुइमका भरमा चाहिँ नि जस्तो यहाँ भनौँ स्थानीय तहको निर्वाचनमा सोसियल मिडिया, न्यू मिडिया होइन, डिजिटल मिडियाको प्रयोग एकदम बढेको देखियो। युवा पुस्ताले त्यही सोसियल मिडियाको प्रयोगलाई हेरेर त्यसलाई एनालाइसिस गरेर मतदान गरेको पनि देखियो होइन। एउटा भनौँ न परम्परागत मतदाताहरू आफ्नै धारमा गएको होइन। जस्तै तपाईँले एउटा जस्तै देख्नु सक्नुहुन्छ, जस्तै मैले नै विश्वविद्यालयमा विद्यार्थीहरू पढाउँदाखेरि स्नातक तहका विद्यार्थीहरू 19 देखि 22 वर्षका उमेरका समूह भनौँ न, त्यो समूहमा तपाईँले कुनै एउटा चाहिँ नि सरकारी सूचना अथवा राजनीतिक जानकारी, सांस्कृतिक जानकारी, भाषिक लैङ्गिक जुनसुकै पनि मुलुक समूह सम्बन्धी जानकारी तपाईँले भन्नुभयो भने उनीहरू थाहा नभए हुनसक्छ। तपाईँले क्लासमा भन्दाखेरि, प्राध्यापकले पढाउँदाखेरि, स्कुलमा टिचरले पढाउँदाखेरि या समाजमा घरमा चाहिँ नि अभिभावकले भन्दाखेरि उनीहरूको मानसपटलमा त्यसले स्थान राख्दैन। तर त्यही कुरा केही गरेर चाहिँ नि अहिलेको चाहिँ नि एकदम जल्दोबल्दो सामाजिक सञ्जाल केही गरेर चाहिँ नि अब यो
फेसबुकको पेजमा युट्युबमा, होइन फेसबुकमा, युट्युबमा सोसल मिडियामा। अथवा इन्स्टाग्राममा आयो भने उनीहरूको मानसपटलमा त्यो तुरुन्तै काम गर्छ। त्यसले गर्दाखेरि यो मिडिया प्रयोग नहुने, यो मिडिया प्रयोग नभएको भन्ने त आधारै छ नि। मिडिया त प्रयोग गरेको छ, अरू राजनीतिक दलले पनि गरेछ, सबै राजनीतिक दलहरूले गरेका छन्। तर त्यो अहिले मेन स्ट्रिम मिडियाहरू भन्दा यो सोसल मिडियाहरू, डिजिटल मिडिया भनौँ न, एक किसिमको न्यू मिडियाहरूको प्रयोग बढी भएर उम्मेदवारहरूले त्यसलाई बढी प्रयोग गरे, राजनीतिक दलहरूले अथवा स्वतन्त्र उम्मेदवारहरूले बढी क्याम्पेनै त्यही गरे होइन? त्यो गरे, सजिलो पनि भयो। जस्तै अब त्यो चाहिँ तपाईँको एजेन्डा वैयक्तिक रूपमा तपाईँको मतदातासम्म पुर्याउन सजिलो भयो नि। जस्तो यहाँलाई म सिधा प्रश्न गर्छु, अब चाहिँ एकदम सिधा, बालेन शाह चाहिँ केशव स्थापित र सृजना सिंहभन्दा किन बढी लोकप्रिय भए? के कारण? किन मतदाता उनको पछि लागे? बाध्यता थियो? होइन, बाध्यता होइन, उनीहरूसँग एजेन्डै थिएन नि त। केशव स्थापित र सृजना सिंहसँग एजेन्डै छैन। त्यो पुरानो घिसापिटा चाहिँ तपाईँको चाहिँ के अरे विकासका दुवाईहरू दिएर केही हुनेवाला छैन। त्यो पुरानो घिसापिटा चाहिँ तपाईँको टेस्टेड एन्ड फेल्ड भन्छु म होइन, प्रयोग भएर चाहिँ नि यो चाहिँ गलत साबित भइसकेका सिद्धान्त अगाडि ल्याएर केही पनि छैन। अब त्यसले गर्दाखेरि बालेन शाह जस्तो मान्छेलाई एजेन्डा चाहिएन कि, त्यो भ्याकुममा ऊ आएको, त्यो भ्याकुम क्रिएट भएको देख्छु म त। किन मेजर पोलिटिकल पार्टिजहरूले एजेन्डा सेट गर्न नसकेको भ्याकुममा ऊ आएको। उसले जे एजेन्डा बोक्दै पनि हुन्छ होइन। अब एजेन्डा त यसै पनि आउँछ, त्यो एजेन्डा बोक्दै नै हुन्छ होइन। र मत पनि त्यही आधारमा आएको देखिन्छ। जस्तै अहिले तपाईँले सभागृह अगाडि लागिरहेको नारा, सभागृह अगाडि भइरहेको युवाहरूको उत्साह, तपाईँ त्यसलाई देख्नु, त्यसलाई उत्साह मानेर हेर्नुहुन्छ भने त्यो त भनौँ न त्यो त स्वतस्फूर्त देखिन्छ नि। अब त्यो स्वतस्फूर्तताले शासन चाहिँ नि हुँदैन। शासन स्वतस्फूर्ततामा हुँदैन। के अरे स्वतस्फूर्ततामा शासन हुन्थ्यो भने मैले अघि भने लोकतन्त्रका 20 वर्षमा हामी धेरै अगाडि बढिसक्नुपर्ने। लोकतन्त्र तपाईँ सम्झिनुहोस् न होइन, यो 63 साल वैशाख 11 गते त्यो स्वतस्फूर्ततामा रिङ रोड घेरिया थियो नि त। एउटा मुभमेन्ट थियो, तर त्यो जति बेला तपाईँको 10 लाख मान्छेले रिङ रोड घेरे भनेर राजालाई कम्पेल गरेको थियो संसद पुनर्स्थापनाको लागि, र एकचोटि आएको संसद पुनर्स्थापनाको वक्तव्य नमानेर फेरि दोहोरोचोटि दिनु परेको थियो होइन। त्यो जुन स्वतस्फूर्तताको चाहिँ तपाईँको चाहिँ नि एउटा माहौल थियो, त्यो स्वतस्फूर्तताको माहौल त शासन प्रणालीमा त ट्रान्सलेट हुन सक्दो रहेछ नि त। 20 वर्षदेखिको फेलहरू त त्यही हो भन्छु म। त्यसलाई त प्लानिङ चाहिँदो रहेछ, त्यसलाई त सोच चाहिँदो रहेछ, एउटा एजेन्डा चाहिँदो रहेछ। त्यहाँ यो एजेन्डा लेस सिचुएसनबाट यसरी एउटा पोलिटिकल क्यारेक्टर राइज हुनु चाहिँ नि डरलाग्दो अवस्था। जस्तै मैले हेरेँ पनि, जस्तै बालेन शाहको राइजलाई अथवा अहिलेको चाहिँ नि उहाँको यो भोटलाई, अथवा भोलि जित्नु होला अरे, जित्नुभयो भने के अरे उहाँ मेयर हुनुभयो भने उहाँलाई बेलायतको लन्डन सहर राजधानीमा एकजना मुस्लिम समुदायका मान्छे मेयर हुनुभएको थियो 2016मा। अहिलेका प्रधानमन्त्रीलाई चाहिँ नि अहिलेका जुन बेलायतका प्रधानमन्त्री हुनुहुन्छ उहाँ पछिको शासनकालमा त्यसलाई तुलना गर्न सकिन्छ भनेर हेरेँ मैले, तर तुलना गर्न मिल्दैन। किन उहाँ चाहिँ नि लन्डनका मेयर चाहिँ नि राजनीतिक दलकै प्रतिनिधि हुनुहुन्थ्यो। एजेन्डा थियो, परिवर्तनको एजेन्डा थियो, विशेष गरेर मुस्लिम समुदायप्रति विश्वले हेर्ने दृष्टिकोणको परिवर्तन आवश्यकता थियो। आतङ्कवादको चाहिँ नि श्रृङ्खलाबद्ध आक्रमणबाट लन्डन गुज्रिरहेको थियो। लन्डन बम्बिङ भनेर तपाईँले अहिले वेब सर्च गर्नु भने थाहा पाउनुहुन्छ। त्यो भयावहताको अवस्था थियो। त्यो भयावहताको अवस्थाबाट त्यो अवस्थालाई चिर्नलाई एउटा चाहिँ नि भनौँ न एउटा उम्मेदवार उदाए र उनीमाथि विश्वास भयो होइन। 56-57% मत ल्याएर चाहिँ नि उनी चाहिँ नि लन्डनका मेयर निर्वाचित भए। अब हामी कहाँका उम्मेदवारको त्यस्तो हुन्छ भनेर त्यो पनि एजेन्डा थियो। किन हामीले यो एजेन्डा, यो पोलिटिकल एजेन्डामाथि कहिले छलफलै गरेका छैनौँ। भोलिको दिनमा काठमाडौँको एउटा परम्परागत एउटा भनौँ न सेटिङ छ नि, माइन्ड सेट भनौँ न, त्यसलाई चिर्न सक्छन् कि सक्दैनन्? यहाँले अघि भन्नुभएको जस्तो यो काठमाडौँको एउटा परम्परागत भोट ब्याङ्कलाई ब्रेक गर्न बालेन शाहले सक्छन् कि सक्दैनन्? ब्रेक त गरे जस्तो लाग्छ अहिले। जस्तै अब ब्रेक त गरे नि त, अनि किनभने वडा अध्यक्ष सूर्य चिन्हबाट जितेछ, तर मेयरको मत लौरो लगाएको छ। त्यो भनेको के हो? त्यो भनेको चाहिँ नि एजेन्डा लेस भोटिङ हो क्या। मैले अघि पनि भन्नु पऱ्यो नि, त्यो भनेको असन्तुष्टि हो, एकदम व्यापक असन्तुष्टि हो, भयावह चाहिँ असन्तुष्टिको चाहिँ त्यो प्रदर्शन हो। त्यो भयावह वास्तवमा म राजनीतिक दल हुँ भने मैले त त्यहाँ भयावहता देख्नुपर्ने। अघि यहाँले भन्नु पनि काठमाडौँ, अब यो काठमाडौँको मतदानलाई हेर्ने हो भने चाहिँ रुख चिन्ह र सूर्य चिन्ह फेल भएकै हो। फेल भयो। तर काठमाडौँमा चाहिँ हेरेर भन्न सक्ने अवस्था छ? काठमाडौँलाई मात्रै हेरेर त भन्न सक्दैन। तर के हो भने तर काठमाडौँको यहाँले एउटा कुरा एकदम महत्त्वपूर्ण जुन लन्डनसँग नि जोड्नु पर्यो, लन्डनको निर्वाचनलाई पनि होइन। काठमाडौँ एउटा परम्परागत एउटा सांस्कृतिक सहर पनि हो।
त्यो सहरको मतदाताहरूलाई चेन्ज गर्नु, एउटा परिवर्तन गरेर एउटा नयाँ अनुहारले, नयाँ उम्मेदवारले यति लोकप्रियता हासिल गर्नु पछाडि के कारणहरू हुन सक्छन्, यहाँले बुदागत रूपमा कसरी भन्नुहुन्छ? जस्तै अब एउटा चाहिँ नि सबभन्दा प्रमुख प्रश्न के हो जस्तो लाग्छ भने यो बिचमा अब अहिले जसरी एकजना स्वतन्त्र उम्मेदवारको चाहिँ नि जसरी अत्याधिक मतहरू प्रारम्भिक नतिजामा देखियो, त्यसले गर्दा सबै हामीलाई चर्चा, काठमाडौँको चर्चा धेरै चुलिया छ। अब यो नहुँदो हो स्थापित राजनीतिक दलका क्यान्डिडेटले ल्याएको भए यो चर्चा हुँदैन थियो। अब मूलभूत प्रश्न कहाँ गएर सोध्नु हुन्छ जस्तो लाग्छ भने पहिलो बुँदा चाहिँ नि काठमाडौँ के हो भनेर चाहिँ नि सायद डिफाइन गर्नुपर्ने होला। के हो त काठमाडौँ? होइन, राजधानी हो। राजधानी भने शक्तिको केन्द्र हो। शक्तिको केन्द्र भइसकेपछि त यो यसले सबै कुरा परिचालित गर्छ, यही अनुसार हिँड्छ, अथवा यो एउटा देखाउने चिज हो, हाम्रो मुलुकको राजधानी हो, यो जगतलाई देखाउने कुरा पनि हो भन्ने प्रश्न पनि होला नि त एउटा। र अहिले काठमाडौँ जसरी काठमाडौँ बृहत्तर रूपमा आएको छ, त्यो काठमाडौँ मात्र पनि हिजोको त्यो जुन परम्परागत रूपको काठमाडौँ मात्रै छैन, तर जुन काठमाडौँको जुन सांस्कृतिक धरोहर छ, जुन यसको महत्त्व छ, जुन यसका विशेषताहरू छन्, त्यो विशेषतालाई उजागर गर्ने काम भएको छ कि छैन त यो बिचमा भन्ने हो। त्यो भएको देखिँदैन होइन। अब त्यसको एउटा समुदायले त्यसमा लागिरहेछ, आफ्नो एउटा पहिचानको लागि लडिरहेको देखिन्छ। जस्तै भनौँ भूकम्प आयो, भूकम्प आउँदाखेरि भित्री शहरमा धेरै ठुलो चाहिँ नि तपाईँको क्षति भएको छ। अहिले पनि त्यो क्षति त्यत्तिकै छ। त्यहाँ चाहिँ नि एउटा प्लानिङ पनि सुनिएको थियो कि यो जुन नेवारी शैलीमा चोक बनाउने छ, त्यसै गरेर चोक हिसाबले चाहिँ नि ती पुरानो सहरभित्रका गल्लीहरूका चाहिँ घरहरूलाई भत्काएर, जीर्ण घरहरूलाई भत्काएर त्यहाँ एउटा चोक शैलीमा नयाँ बनाउने भन्ने सुन्यो। त्यो पनि खालि कागजमा मात्रै सुनियो। सायद त्यस्तो हो, मैले चाहिँ त्यो कल्पना गरेको थिएँ काठमाडौँ त्यसरी आउला भनेर। त्यो पनि एड्रेस भएन भनेपछि सायद त्यो पीडा होला नि त। जसले त्यो गर्छु भन्यो त्यो नगरेको पीडा होला। कसले गर्छु भने त ती यही राजनीतिक दलहरूले गर्छु भने, जुन ठुला दलहरू भन्छौँ हामी। अब अहिले रुख र सूर्य होइन, केही हदमा चाहिँ नि यो गोलाकारभित्रको हँसिया हथौडा पनि होला होइन, अथवा हलो पनि होला कुनै आधारमा। भनेपछि यी आफूलाई ठुला भन्ने राजनीतिक दलहरूले त यो जनसापेक्ष जनताका दैनन्दिनीका समस्याहरू, जनताका हरेक दिनका समस्याहरूप्रति त उनीहरूको ठुलो उदासीनता देखियो। यहाँले जस्तो धेरै कुरा कोट्याउनु भएको हुनाले निवर्तमान भइरहेका मेयर विद्यासुन्दर साक्य र उनका उपप्रमुखको असफलता र अलोकप्रियता कुन कुरामा रह्यो, र विशेष गरेर मेयर उपमेयरको धेरै ठाउँमा लुछाछुडी भयो, चाहे रानी पोखरी बनाउने कुरा होस्, धरहराको विषयमा होस्, अथवा भित्री सहरको विषयमा होस् होइन, बसन्तपुरलाई बनाउने होस्, अथवा त्यहाँको मौलिकताको विषयमा होस्, अब अथवा फर्मुला व्यवस्थापनको कुरा गर्नुहोस्। त्यही त होइन। अब त्यो जस्तै त्यही हिसाबले हेर्दा त तपाईँले मलाई मेरो सम्झनामा त मेरो मानसपटलको कमजोरी हुनसक्छ। मैले त अहिले जाँदै गर्नुभएका मेयरले के गर्नुभयो भन्ने नै मैले त भ्याउनै पाउँदिनँ होइन। एउटा चाहिँ नि मलाई के थाहा छ भने उहाँ मेयर बन्दै गर्दाखेरि चाहिँ नि त्यो सायद शपथ गर्न जानुभएको थियो या शहीदलाई माल्यार्पण गर्न जानुभएको थियो, वरिपरि नगर प्रहरी लाएर दौडाएर एकदमै चाहिँ नि कारगेट जस्तो बनाएर जानुभएको थियो। मलाई त्यही मात्रै सम्झना छ। 5 वर्ष त्यतिमै उहाँको त्यही इमेजमा बित्या छ। मैले त्यसपछि त केही पनि देखाएको छैन। तपाईँ आफै पनि काठमाडौँको महानगरवासी हुनुहुन्छ? म आफै महानगरवासी हुँ होइन। म चाहिँ नि अब यहीँको बासिन्दा भएको हुनाले अब अझ म पनि कोरमै धेरै वर्ष बिताएको हुनाले अहिले जुन कोर काठमाडौँ भन्छौँ त्यो हिसाबले हेर्दाखेरि पनि र यहाँको भाषिक सांस्कृतिक महत्त्वसँग एकदम परोक्ष रूपमा चाहिँ नि संलग्न भएको हुनाले र यहाँको विकास र काठमाडौँको माया गर्ने मान्छे भएको हुनाले मेरो पहिचान पनि काठमाडौँसँग जोडिएको हुनाले बडो विडम्बनापूर्वक भन्नुपर्छ, मलाई त कुनै सम्झनै छैन अघिल्लो मेयरले के गर्नु हो भन्ने कुरा। अब यो भन्दै गर्दा मैले चाहिँ ठुलो फेलुअर देख्छु कि, र मैले सिस्टेमिक फेलुअर देख्छु जुन चाहिँ नि वास्तवमा हेल्दी होइन। जुन आउँदै गरेको जुन अहिले अब यहाँ अझ नतिजा त बाँकी नै छ, र बालेन साके कुरा गरौँ, भोलि उहाँ मेयरै हुनुभयो, उहाँका सामु पनि चुनौतीको त पहाडै छ, ठुलो पहाड छ। काठमाडौँ वरिपरिका पहाडभन्दा ठुलो पहाड त चुनौतीको देख्छु। किन कहाँ कुन सिराबाट समात्ने र कुन सिरालाई एड्रेस गर्ने पनि यस्तो पनि होइन कि काम नभएको पनि होइन। जस्तो तपाईँले हेर्नुभयो भने विभिन्न वडामा त्यहाँका वडा अध्यक्षहरूले, त्यहाँको लोकल नेतृत्वले काम नगरेको पनि छैन, गरेको छ। तर तपाईँले जुन एउटा चाहिँ नि देख्ने रूपमा र अर्को कुरा चाहिँ अनुभूत गर्ने रूपमा दुईटै रूपमा चाहिँ नि बृहत्तर कामहरू चाहिँ भएको छन् जुन हुनुपर्ने हो। किन यो नेपालको पहिचान दिलाउने राजधानी हो, यो केन्द्र हो, यो पावर हब हो। र तपाईँ जसरी भन्नुहुन्छ यस्तो फोहोर थुप्रिया छ हेर्नुहोस्, यत्रो दिनदेखि फोहोरकै माथि चढेर हामीले मतदान गऱ्यौँ। के आशमा भने यो फोहोर सायद उठ्ला भन्ने आश होला नि त हामीलाई त होइन। हेर्दाखेरि त्यस्तो विडम्बना भन्ने आशाले हामीले मतदान गर्नुपर्ने त्यही त होइन। यसले गर्दाखेरि चाहिँ अब त्यसमा हामीले गऱ्यौँ। अर्को कुरा सुशासनको कुरा पनि यो स्थानीय तहमा सुशासन, यो पालिकाहरूको सुशासन, पालिकाभित्रको
कमजोरीको रूपमा बेरुजुहरू बढेको देखिन्छ हो नि। महालेखाको प्रतिवेदनलाई हेर्दा पनि होइन। यो सबै स्थानीय तहहरूमा हामी एकलाई मात्रै भनिरहेको छौँ, सबै तहमा काहीँ बढी छ काहीँ घटी होला। यो स्थानीय तहलाई सुशासनमा एउटा अनुशासनमा राख्न पनि नसकेको हो होइन। यस्तो हो, अनुशासनमा राख्न त भने आर्थिक अनुशासन भन्नु खोज्छ। अनुशासन होइन, आर्थिक मात्रै होइन, चारित्रिक पनि हेर्नु न। सबभन्दा पहिला तपाईँसँग चारित्रिक अनुशासन नभएपछि तपाईँ आर्थिक अनुशासन त दोस्रो कुरा हो। चारित्रिक रूपमै समस्या भयो पहिलो सङ्घीय चुनावपछि त, किनभने सिंहदरबारको चाहिँ नि शासन गाउँमा पुग्यो भनियो, त्यता गाउँ गाउँमा सिंहदरबार भनियो। त्यसलाई चाहिँ चारित्रिक रूपमा के बुझ्यो भने जसरी सिंहदरबारले एकरो रूपमा निर्णय गर्थ्यो, जसरी एकरो रूपमा मनोमालिन्य थियो, त्यो मनोमालिन्य अब म कहाँ आयो भनेर चाहिँ नि स्थानीय सरकारका प्रतिनिधिहरू स्थानीय तहमा गयो। त्यसैको परिणति हो नि, त्यसको नतिजा हो नि त यो। अब हामी दोस्रो चाहिँ नि तपाईँको आवधिक चुनावमा छौँ, सायद त्यो परिगेलेर सुधार भएर आउनुपर्ने हो। तर बृहत्तर समस्या त जहीँको त्यहीँ छन् जस्तो लाग्छ। जस्तै नेपाललाई हेर्नुहुन्छ भने डाँडा काँडा तपाईँको चाहिँ सबैतिर चाहिँ नि यो एक्सक्याभेटर लाएर, हामी डोजर भन्छौँ नेपाली भाषामा, त्यो लाएर खनिएको छ। त्यसले कति भुछ्यायो गर्यो, त्यसले हाम्रो वातावरण कसरी नकारात्मक प्रभाव पार्यो भन्ने कुरो त हामीसँग चर्लङ्गै छ। त्यही पनि हामी त्यो अहिलेको चुनावको एजेन्डा बनेको त्यो हेर्नुहोस् त, कहीँ बने छैन। उल्टो राजनीतिक दलका डिस्कोर्सहरूमा त के भेटिन्छ भने हिजो पनि जित्नु भएको थियो, आज पनि जित्नुभयो। मैले त एउटा यस्तो क्यान्डिडेट पनि भेटेँ, बाउले पनि जित्या, आमाले पनि जित्या, छोराले पनि विगत 10 वर्षदेखि जितिरहेको होइन। एउटा एकदम राजनीतिक चाहिँ नि रूपमा सचेत जिल्लाको चाहिँ नि एउटा गाउँपालिकाको उदाहरण हो यो होइन। अब यहाँ नाम लिएर त्यसलाई किन पिन पोइन्ट गर्नु, अनावश्यक महत्त्व किन दिनु यो नेसनल टेलिभिजनमा। तर त्यो चरित्र हेर्नुहोस्, त्यसले गर्दा चारित्रिक रूपमै हामी चाहिँ नि त्यो सम्हालेका छैनौँ भने त्यसपछिका आर्थिक पाटाहरू, राजनीतिक पाटाहरू, विकासका पाटाहरू त्यसपछि आउने कुरा हो। तर चारित्रिक रूपमै हामीले बुझ्न सकेका छौँ। त्यसले गर्दा यसमा पनि म दोष त तिनै राजनीतिक दललाई दिन्छु, किन उनीहरूले ल्यायो हो नि त, क्लेम त उनीहरूको छ नि। हामीले क्रान्ति गऱ्यौँ, हामीले युद्ध गऱ्यौँ, हामीले शान्ति ल्यायौँ भनेर उद्घोष त उहाँहरूकै हुन्छ। अहिले मेनिफेस्टोमै देखिन्छ नि, मैले चाहिँ कुरा मैले रत्तबारको भाषण सुने आधारमा भने होइन, उहाँहरूको लिखितम नै छ मेनिफेस्टोमा। भनेपछि त्यो लिखितमा मात्रै राख्ने हो भनेपछि तपाईँ हामी जहिले पनि चाहिँ नि यो मात्रै सुन्नु पर्ने हो त होइन भन्ने कुरा चाहिँ अहिले काठमाडौँको चाहिँ नि प्रारम्भिक चुनावी नतिजा भनौँ त्यसले देखाएको छ। तर मेसेज चाहिँ नि हो, अब बालेन शाहले जितेनन् भने पनि एउटा हुइम त उनले ल्याए नि, एउटा वातावरण त एउटा बनाए। त्यो एउटा नयाँ एजेन्डा त प्रवेश भएको छ। भोलि सायद क्यान्डिडेटसी दिँदाखेरि पोलिटिकल पार्टीलाई सोच्नुपर्ने होला, अथवा काम गर्दाखेरि सोच्नुपर्ने होला। बालेन शाहको एउटा मतले ठुला भनिएका दलका शीर्षस्थ नेताहरूलाई छुनुपर्ने अथवा तर्साउनु पर्ने होइन होला नि होइन। जस्तै अब दल भनेको परिवर्तन आयो भन्दाखेरि त हो नि, दलको जिम्मेवारी जनताप्रति हुन्छ भनेदेखि त सोच्नुपर्ने हो। तर हाम्रा दलको जिम्मेवारी जनताप्रति होइन कि कार्यकर्ताभित्र पनि आफ्नो उपगुटको चाहिँ नि कार्यकर्ता, तपाईँलाई चाहिँ नि एकदमै अब भनौँ नेताजी भन्ने, कुनै दलमा दाई भन्छन्, कुनै दलमा के भन्छन्, कुनै दलमा के भन्छन्, त्यो भन्नेसँग भन्दा पर तपाईँको जिम्मेवारी नै गएको देखिँदैन। अनि के चिन्ता हुन्थ्यो र? चिन्ता छ र? आफ्नो गुट उपगुट आफ्नो समूह होइन, उपगुटभित्रको पनि समूह भन्छु क्या म त। अझ उपगुट समूह हुँदाखेरि पनि कमसेकम 5 जना हुन्थ्यो होला नि त। उपगुटभित्रको समूह भन्दा त 1 जना मात्रै भए नि हुने होला, 2 जना मात्रै भए नि हुने होला। त्यही भएर चारित्रिक रूपमै हामीले प्रजातन्त्रलाई सम्बोधन गर्ने, संहितालाई बलियो बनाउने जुन कुरा हामीले लडेर ल्यायौँ, अनि जसका लागि हामीले यो मुलुकलाई ती दलले के भने त तपाईँ हामी जस्ता मान्छेले पनि पख अहिले शासन गैर प्रजातान्त्रिक छ होइन, त्यहाँ जनताको कुनै प्रतिनिधित्व छैन, पख हामी आन्दोलनको एउटा वातावरण बनाउँछौँ, तिमी पनि यो आन्दोलनमा होमियौ, सँगै लागौँ, परिवर्तन हुन्छ, त्यसपछि तिम्रो हाम्रो शासन चल्छ र तिम्रा कुराहरू चाहिँ अगाडि आउँछन् भनेर हामी आन्दोलनमा जोतिएको होइन त। तपाईँ हामी भनेको नेपालका जनता, तपाईँको एउटा प्रोफेसन होला, मेरो एउटा प्रोफेसन होला, नागरिक समाज, तर एउटा नागरिक त हामी त्यसरी जो नागरिक समाज त एउटा लोकतान्त्रिक आन्दोलन हो। अब दललाई यो हिजो भनिएको थियो भन्ने कुरा स्मरण गर्नु पनि आवश्यक रहेन जस्तो देखिन्छ कि। मैले त बालेन शाहको राइजलाई त्यसरी नै बुझेको छु, नभए हुँदो रहेछ नि त। दल पनि रुख सूर्य चाहिँदो रहेछ नि त मान्छेलाई, रुख सूर्य चाहिन्छ भन्ने उहाँहरूको यो होइन त, अट्टहासै हो भन्छु म त। दम्ब मात्रै होइन, अट्टहास हो, दम्बपछिको हुँकार के। रुख चिन्ह, रुख सूर्यको विकल्प अन्य भनौँ न एउटा परम्परागत दलका चिन्हहरूको विकल्प पनि आयो। अब आयो होइन, काम गर्दो रहन्छ भने स्वतन्त्र उम्मेदवारले पनि आफ्नो एजेन्डालाई
आफ्नो एउटा भनौँ न एउटा चाहिँ योजनालाई मतदातामा स्थापित गराउन सक्यो अर्को एउटा म तपाईँलाई एउटा कुरा क्लियर गर्न चाहन्छु। जस्तै यसलाई लार्जली के पनि लिन्छ भने जस्तै अब अलिकति यो पाका मान्छेहरूले भनौँ न तपाईँ हामी पाकामा पर्छौँ भने हामीले के पनि भन्छ भने यो हुइम हो, यस्तो हुइम आउँछ। हिजो एकजना नानीमया दाहाल भन्ने चाहिँ नि राष्ट्रिय पञ्चायतमा उम्मेदवार हुनुभएको थियो, उहाँले पनि जित्नु भएको थियो भन्ने आउँछ। तर अहिले त्यो होइन। नानीमयालाई मत दिने अहिलेका जस्ता तपाईँको चाहिँ 18 वर्षदेखि 30 वर्ष बिचका मतदाता नानीमया दाहाल यहाँले प्रश्न उठाइहाल्नु भयो, मैले पनि त्यो कुरा सोचेको थिएँ। नानीमया दाहाल र बालेन शाहलाई तुलना गर्न मिल्दैन? मिल्दैन। तर लहर त काठमाडौँको त्यस्तै थियो, काठमाडौँवासीको होइन त्यस्तो हो भने त त्यो भन्दाखेरि त अहिलेको तपाईँका रुख सूर्य हँसिया के गोलाकारभित्रको हँसिया हथौडा या हलो जस्तोको सोच आयो नि हाम्रो पनि। त्यही त हामी काठमाडौँको जनता त खालि हुइममा मात्रै हिँड्छ भने त्यो हुइम बालेन शाह र नानीमया दाहाल बिचको तुलना हुँदैन किनभने त्यो व्यवस्थै होइन। एक त त्यो निर्दलीय व्यवस्था हो, यो तर यो आक्रोश काठमाडौँवासीको त्यो हो कि होइन? आक्रोश हो तर त्यति बेला आक्रोशलाई पोखेको हो त्यस्तै गरेर नानीमया दाहाल जस्तै गरेर हो। तर अहिलेको पाटो चाहिँ अलिकति फरक के छ भने जस्तै यहाँ मैले प्रवेश गर्न नानीमया दाहाल सडकमा एउटा भनौँ कराउँदै हिँड्नुभयो होला, आज सोसल मिडियामा एउटा मिडियामा होइन जुन कुरा बालेन शाहको अभिव्यक्तिहरू बालेन शाहको एजेन्डाहरू एउटा सरसर्ती एउटा न्यु मिडियामा आयो, जुन एउटा नयाँ पुस्ताले त्यसलाई हेऱ्यो देख्यो र त्यसले छिट्टै त्यसलाई अनुसरण गर्यो, त्यस्तै हो। त्यस्तै हुन्छ। तर न्यु मिडियाको फरक के छ भने तपाईँले के बुझ्नुपर्छ भने नयाँ मिडियामा चाहिँ नि तपाईँको एकरो कराइ हुँदैन कि तपाईँको एकरो आवाज मात्रै हुँदैन, त्यहाँ दोहोरो हुन्छ र दोहोरो तेह्रो चौरो आवाजले सामूहिक आवाज हुन्छ। बालेन शाह त्यो सामूहिक आवाज हो, हिजो नानीमया सामूहिक आवाज होइन। त्यसरी बुझ्नु पऱ्यो। त्यो हिसाबले बुझ्दाखेरि त फेरि हिजो नानीमयाको उम्मेदवारी दलको विरुद्ध थिएन के, आज एउटा स्वतन्त्र उम्मेदवारको उम्मेदवारी स्थापित आन्दोलन गरेका दलहरूको विरुद्ध छ। विरुद्ध हो नि त, तिर्सलले सकेर मलाई मत देऊ भने होइन त, दिएको पनि हो, ठुला दलको विरुद्ध आएको हो नि। त्यही भएर तर उनीहरूलाई विडम्बना चाहिँ के भने उनीहरूलाई अलिकति नै असर भयो जस्तो लाग्दैन मलाई, किनभने काठमाडौँले के गर्ने हो र भन्ने छ होइन। तर अब यो लहर तर सङ्केत त हो नि काठमाडौँवासी, यो लहर अन्त पनि तपाईँको नआउला नजाला। बाहिर पनि हामीले काठमाडौँ बाहिर पनि सरस्वती केलाउँदा स्वतन्त्र उम्मेदवारहरूको लोकप्रियता चाहिँ बढेको देखिएको छ। अब एक दुईवटा प्रश्न तपाईँसँग जोड्न चाहन्छु। यहाँ काठमाडौँ विश्वविद्यालयको आम सञ्चारको एउटा प्राध्यापक भएको हुनाले यो विश्वविद्यालयहरूले पनि मत सर्वेक्षण गरेको होइन, फेरि स्वतन्त्र सर्वेक्षण गरेको देखिन्छ, विदेशमा पनि देखिन्छ। हामी कहाँ पनि एउटा हामी कहाँ सर्वेक्षण अथवा हाम्रो जे छ नि हामी विभिन्न सङ्घ संस्थाहरू छन् ती पनि दलीय आँखाबाट दलीय चस्माबाट सर्वेक्षण भएको देखियो। यहाँहरूको जस्तो विश्वविद्यालयहरूले गर्ने सर्वेक्षण पनि त्यस्तो खालको एउटा अनुसन्धानमूलक एउटा मतदातामा गएर भने एउटा अनुसन्धान गर्ने खालको हुन सक्दैन? हुनसक्छ। अत्यन्तै राम्रो प्रश्न, विशेष गरेर यो प्रश्नलाई तपाईँलाई विशेष धन्यवाद। र हामीले गरेका छैनौँ, मैले इमान्दारीपूर्वक भन्नुपर्छ, हामीले गरेका छैनौँ। त्यसका धेरै कारणहरू छन्। जस्तै अब सर्वेक्षण गर्नलाई त्यसका केही नीतिगत पाटाहरू हुन्छन् र त्यसको केही आर्थिक पाटोहरू हुन्छ। यी सबै पाटोहरूमा हामीले सोचेका छैनौँ र विश्वविद्यालयले गर्नुपर्ने पनि त्यही हो। र त्यो गर्ने जनशक्ति नभएको पनि होइन, त्यो गर्ने आधारहरू नभएको पनि होइन, तर त्यो गरेका छैन। विभिन्न एनजिओहरूले गरेको देखिन्छ। त्यो एनजिओहरूले कुनै कुनै राजनीतिक एउटा परिदृश्यसँग नजिक रहेर गरेको देखियो हो, अनि कसैको आग्रहमा गरेको देखिन्छ। जस्तै किनभने यो सर्वेक्षणको जस्तै कुरा गर्नुहुन्छ भने सर्वेक्षणको लागि खर्च लाग्छ, धेरै खर्च लाग्छ। त्यो खर्च कसैले न कसैले जुटाइदिनु पऱ्यो। या त तपाईँले जसले खर्च तपाईँलाई जुटाइन्छ तपाईँ त्यसैको आग्रहमा काम गर्नुहुन्छ। अब विश्वविद्यालयमा आग्रह बिनाका चाहिँ नि स्रोतहरू जुटिरहेका छैनन्। अब सायद विश्वविद्यालयले त्यसमा काम गर्नुपर्ने होला, मैले पनि मेरो विभागको तर्फबाट काम गर्नुपर्ने होला, त्यो पाटो मागी नै होला। त्यसले त्यो हिसाबले तपाईँ चुकिस् भन्दाखेरि मैले हो भन्छु, होइन भन्दिनँ। काठमाडौँ विश्वविद्यालय जस्तो एउटा भनौँ न एउटा स्वतन्त्र एउटा भनौँ एउटा प्रसिद्ध त्यसले गर्नुपर्ने हो, त्यसले गर्न सक्छ गऱ्यो भने होइन र उसले चाहिँ एउटा स्वतन्त्रपूर्वक गर्न सक्छ र उसको केही आँकडाहरू बाहिर आइदियो भने एउटा मतदाताहरूलाई एउटा एजुकेसन पनि भयो, एउटा त्यसले एउटा चाहिँ एउटा बाटो पनि तय गर्छ। त्यो खालको काम चाहिँ आगामी दिनमा यहाँहरूको जस्तो विश्वविद्यालयहरूले गरिदियो भनेदेखि त्यो राम्रो हुनसक्छ। एकदमै हुनसक्छ। र त्यसले वास्तवमा यो जुन अहिले भनौँ न यही टेलिभिजनबाट तपाईँकै भन्ने कुरा सुन्दाखेरि पनि जुन आग्रह रह्यो त्यो आग्रहमाथि हामीले काम गर्नुपर्ने हुन्छ र आशा गरौँ सायद अर्को चुनावभन्दा अगाडि हामीले केही न केही गर्न सक्छौँ र गर्न सकौँ। र मुख्य रूपमा चाहिँ वास्तवमा यस्तो सर्वेक्षणहरू बाहिरका विश्वविद्यालयहरूमा सरकारले पनि गराउँछ कि, किन सरकार त भनौँ न हामी सबैको हो नि, कुनै दलको मात्रै होइन नि। यहाँ सबभन्दा ठुलो समस्या के देखिन्छ भने
सरकार भनेको दल मात्रै, सरकारमा हामीले दल मात्रै देख्यौँ जहिले पनि। सरकारमा हामीले कहिले पनि एउटा भनौँ न तपाईँ हाम्रो प्रतिनिधित्वै देखेनौँ के। तपाईँ दलको हो भने त्यो दलको तपाईँले सरकार देख्नुभयो, तपाईँ त्यो दलको होइन भने त तपाईँले सरकारै देख्नु भएन। तर एउटा आम नागरिकले सरकार देख्नै सकेको छैन। आम नागरिकले स्वामित्व गर्न सकेन, स्वामित्व लिन सकेन, ओनरसिप लिन सकेन भनौँ न। अब त्यो सरकारै देखेन भनौँ न। अब स्वामित्व त पछिको कुरा होला, किनभने उसको कुरा कति काम भयो भने, तर उसले त्यो नै देख्दैन। किनभने जहिले दल देख्छ र अब अहिले त दलभन्दा पनि फेरि व्यक्ति देख्न थालिएको छ होइन। दलको सरकार भन्दा पनि कसको सरकार, अमुक व्यक्तिको नाउँको सरकार भन्ने हुन्छ। यद्यपि दलबाट निर्वाचित भएर आएका हुन्छन्, यता व्यक्तिको नाउँ आउँछ। त्यसले गर्दाखेरि पनि यो अघि पनि हामीले कुरा उठायौँ, उपगुटभित्र पनि सानो समूह भन्ने, त्यो समूह मात्रै हाबी भएको देखिन्छ। त्यो पनि वास्तवमा अब हुन त अहिले यो स्थानीय निर्वाचनको परिदृश्यमा लगेर कुरा गर्दाखेरि एउटा राम्रो अवस्था हो जहाँ चाहिँ नि यो कुराहरू हुनसक्थ्यो। तर सायद यो डिबेट पनि हामीले अलि अगाडि गर्नुपर्थ्यो कि, सायद चुनावभन्दा अगाडि चाहिँ नि गरायो भने यसले पनि केही हल दिन्थ्यो कि। अब हामी त मान्छेले मत हालिसकेर गन्ने बेलामा यो कुराहरू गरिरहेछौँ होइन। सायद यसले अगाडि बढ्न, भविष्यमा अगाडि बढ्न चाहिँ नि शुभ सङ्केतै गर्छ होला। जस्तो यहाँहरू जस्तो आम सञ्चारको एउटा प्राध्यापक होइन, यसको एउटा शोधकर्ता भनौँ न, जस्तो अहिले यहाँले जुन मिडियाले पनि गर्नुपर्ने भूमिकाहरू छ, न्यु मिडियामा एउटा राजनीतिक दलहरूले त्यसलाई प्रयोग गर्न जानेनन्, सकेनन् होइन। जुन कुरा समाज र न्यु मिडियाको प्रयोग, यहाँ जसले यहाँले मिडियाको प्रविधिलाई हेर्नु भएको छ, त्यो पक्षलाई कसरी हेर्नुहुन्छ? अहिले त तपाईँको सबभन्दा ठुलो समस्या नै यो मेरो डर पनि त्यसैमा हो कि यो जुन मिसइन्फर्मेसन र डिसइन्फर्मेसनको कुराहरू छ। अब मैले यसलाई नेपालीमा भनिनँ, अङ्ग्रेजीमा त्यही भन्दा बुझिन्छ होला। त्यो मिसइन्फर्मेसन र डिसइन्फर्मेसनको जसरी चाहिँ नि त्यो फैलिरहेछ नि यो र फैलाउनमा जसरी यो नयाँ मिडियाको हात छ, जुन द्रुततर यसको चाहिँ क्षमता छ, द्रुततर गतिमा यसले अगाडि फैलाउन सक्छ। केही गरेर हाम्रो एजेन्डाहरू त्यसभित्र त सेट भइरहेको छैनन् भन्ने कुरा हो। किनभने हामीले त्यतातिर ध्यानै दिएका छैनौँ। किन हामीले यो प्रविधिलाई कसरी सदुपयोग गर्न सक्छौँ भन्ने कुरा हामीले ध्यानै दिइरहेका छैनौँ भने प्रविधिका दुरुपयोगहरू यथेष्ट भइरहेका हुन्छ। जस्तै हाम्रो समाजमा पटक पटक आइरहन्छ। जस्तै तपाईँको टेलिभिजनले रिपोर्टिङ गरेर आउनसक्छ कसरी प्रविधिको दुरुपयोग भएर कुनै व्यक्तिलाई हानि पुगेको र त्यसलाई उसलाई चाहिँ जीवन नै एकदमै नकारात्मक रूपमा प्रभावित बनाइदिएको भन्ने छ भने राजनीतिको समग्रतामा त्यसको दुरुपयोग भइरहेको छैन भन्ने आधार के त सायद भइरहेको हुनसक्छ। किनभने अमेरिका जस्तो मुलुकको चुनावलाई यो नयाँ मिडियाको माध्यमबाट त्यसरी मोडियो र आज ट्रम्पले घोषणा गरेका छन् भने कहिले पनि ट्विटरमा फर्किँदैनन् रे, ट्विटरले उनलाई ब्यान गर्नु पऱ्यो भनेपछि एउटा अमेरिकी राष्ट्रपतिलाई ब्यान गर्न सक्ने हैसियतको चाहिँ नि जुन सामाजिक सञ्जाल छ त्यसको त पावर त रहेछ नि, त्यसको शक्ति त रहेछ नि। हामीले त्यतापट्टि त्यसको उपयोग हुनसक्छ या दुरुपयोग हुनसक्छ भन्ने बारेमा कुनै अध्ययनै गरेका छौँ। त्यसले गर्दाखेरि मिडियाको र विशेष गरेर नयाँ मिडियाको त राजनीतिक तपाईँको भनौँ न क्षेत्रमा अथवा राजनीतिक विषयमा ठुलो चाहिँ नि महत्त्वपूर्ण भूमिका छ अहिलेको यो नयाँ मिडिया। किन त्यो हातमा पुग्छ नि। तपाईँको एजेन्डा के हो भने तपाईँले एजेन्डा जस्तै मेरो एजेन्डा मैले तपाईँलाई व्यक्तिगत रूपमा पुर्याउन सक्छु, अनि तपाईँबाट म व्यक्तिगत रूपमा फिडब्याक लिन सक्छु। काठमाडौँ बाहिर यो नयाँ मिडियाले भन्नुभएको छ सोसियल मिडिया नयाँ मिडिया प्रयोग कति भएको पाउनुभयो? छ, किन नहुनु, त्यहाँ पनि छ। जस्तै तपाईँले टिकटक नै हेर्नुहोस् न, जसरी टिकटक पपुलर छ त्यो टिकटक त काठमाडौँभित्रबाट मात्रै बन्दैन होइन, नेपालका दूरदराजका ठाउँहरूबाट बन्छ। अर्को कुरा तपाईँले अहिले मोबाइल फोनको चाहिँ नि लेटेस्ट डेटा हेर्नुभयो भने हामी कहाँ 4 करोड चाहिँ नि मोबाइल फोनका ग्राहक छन् भन्ने चाहिँ नि डाटा नेपाल टेलिकम अथोरिटीले, नेपाल चाहिँ नि दूरसञ्चार प्राधिकरणको डाटा छ। उसको अघिल्लो महिनाको माघ महिनाको एमआइएस रिपोर्ट होइन, केही महिना अगाडिको एमआइएस रिपोर्टमा भनेपछि त यो प्रविधिको प्रयोग भएको छैन भन्ने त हुँदै होइन नि। तर यो प्रविधिको सदुपयोग कसरी भएको छ भन्ने हो र डर चाहिँ नि यसको दुरुपयोग भइरहेको त छैन भन्ने हो। हेर्दा आजको स्थानीय चुनावको चाहिँ तपाईँको यो भनौँ न नतिजा गनिरहेको बेलामा हामीसँग बसेर यो राति कुरा गर्दाखेरि एउटा मेरो सबभन्दा ठुलो चाहिँ नि भनौँ न एउटा आग्रह या मेरो चिन्ता चाहिँ नि के हो भने यो प्रविधिको हामीले सदुपयोग कसरी गर्न सक्छौँ भन्ने हो। त्यसमा हामी जस्तो मान्छेको भूमिका हुनसक्छ है, तपाईँले भन्नुभयो मेरो अध्ययनै त्यसमा छ। अहिले विशेष गरेर मैले यो स्थानीय चुनावमा यो नयाँ मिडियाको प्रयोग कसरी भइरहेको छ भन्ने कुरा व्यक्तिगत रूपमा मैले आफ्नै एउटा सानो अध्ययन गरिरहेको छु जसरी आएको छ। र त्यसमा मैले यो ट्विटरको मात्रै अध्ययन गर्दाखेरि मैले अब बालेन्सा अध्ययन गर्ने भएँ, त्यो ह्यासट्याग होइन, अब जस्तै अब नेपाल भोट्स भन्ने ह्यासट्याग छ त्यो अध्ययन गर्ने भएँ। त्यसमा के कुरा आएका छन्, कसरी अगाडि बढिरहेको छ र त्यसले एजेन्डा इस्टाब्लिस गरेको छ। बालेन्साको अभियन्ताहरूले नयाँ मिडिया प्रयोग गरे त्यो त शङ्कै भएन नि। त्यसमा त आज त्यो स्वीकार्य त्यो नै देखिन्छ। अब के गरेर त्यो एउटा अनलाइन खबरले लेखेको छ
होइन अनलाइन खबर भन्ने होइन कि अनलाइनको चाहिँ अनलाइन मिडियाहरूले लेखेको अनलाइन छ। मिडियाले लेखेको छ, एउटा अनलाइन मिडियामा छ। त्यो अनलाइन मिडियाले लेखेको कुरा हो भनेदेखि चाहिँ त्यहाँ स्वीकारोक्ति भनेर लेखेको छ भनेपछि त उहाँहरूले प्रयोग गर्नुभयो र त्यो प्रयोग नभइकन यो मत यति आएन जस्तो लाग्छ मलाई। अनि उहाँले बालन चाहिँ यो शाहको मत पछाडि जसरी मत आइरहेछ बल्ल बल्ल अभियन्ताहरू छन् हुनै पऱ्यो नि, नभइकन त कसरी आउला र? तपाईँ हामी गएर उभिएर इन्द्रचोकमा चाहिँ नि करायौँ भने तपाईँले हामीलाई मत आउला र त्यसरी? अथवा हनन्डोकामा गएर चाहिँ तपाईँ हामी करायौँ भने आउला र? आउँछ र? आउँदैन नि। बालन शाहको अभियन्ताहरू घर घर चाहिँ पसेको देख्यो मतदाताहरूको मतदाताहरूको होइन, उहाँहरूको घर अब कसरी घर अथवा मनमनमा पैसा मनमा भनौँ होइन, किनभने उहाँले खोजेरै हाल्नु भएको छ लौरो। खोजेर लौरो यत्रो ठुलो मतपत्रमा खोजी हाल्नु भएको छ, एउटा लौरो मत हाल्नु भएको छ। यहाँ आज कुन मिडियामा हो मैले त्यो टेलिभिजन सम्झिन आइरहेको थियो, सभागृहबाट लाइभ भइरहेको थियो, त्यहाँ कसैले भन्दै हुनुहुन्थ्यो